छौँ र हामीले यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलज्यू अहिले काठमाडौँबाट सिधा सम्पर्कमा हुनुहुन्छ र नेपालमा सेकेन्ड वेभ जुन यो कोभिड-19 को सेकेन्ड वेभ छ त्यसले अत्यन्तै आक्रमण गर्यो र अक्सिजन नपाएर मान्छेहरू मर्नुपर्ने एउटा बाध्यात्मक अवस्थाको सिर्जना पनि भयो र जुन गरिबीको रेखामुनि रहेका नागरिकका लागि त अहिले यो उपचार गर्न पनि अत्यन्तै गाह्रो रहेको कुरा हामी सबैलाई थाहा छँदैछ र हामीसँग प्रतिपक्षी दलका एकदमै प्रभावशाली नेता हुनुहुन्छ र हामीले यो जुन पछिल्लो समयमा सरकार त्यसैगरी सरकार बाहिर रहेका दलहरू जुन एउटा किसिमको पद र शक्तिका लागि मात्रै दौडिरहेका छन् भन्ने बाहिर एउटा किसिमको सन्देश र अर्को कुरा जुन यो महामारीसँग लड्नुपर्नेमा सरकार निरीह रहेको कुराले यो विषयलाई पनि हामीले मुख्य प्राथमिकताका साथ आज राख्नेछौँ। म उहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। इन्टरनेसनल डिस्कसमा स्वागत छ प्रदीप सर, तपाईँलाई नमस्कार। धन्यवाद। नमस्कार एसबी सर। हजुर, र अत्यन्तै यो जटिल समय अहिलेको यो जुन कोरोना महामारीले नेपाली नागरिक अत्यन्तै एउटा किसिमको उहाँहरूमा भनौँ न त्यस्तो किसिमको समस्या देखिएको छ। मर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। तपाईँको अक्सिजन नपाएर मान्छेहरू मर्नु भनेको त एकदमै लज्जास्पद कुरा हो र यो बिचमा राजनीति पनि भइरहेछ। जुन संसद विघटन भयो दोस्रो पटक, यो के हो खासमा? यो सबै लोकतान्त्रिक छ? यो अहिलेको यो संविधान 72 जुन 72 नेपालको संविधान 2072 छ त्यो माथि टेकेर भइरहेछ यो सबै कुराहरू? प्रदीप पौडेलज्यू, मतलब यो राजनीतिक प्रक्रिया जसरी अगाडि बढिरहेको छ त्यो प्रक्रियागत ढङ्गले भएको छ या छैन, संविधानसङ्गत ढङ्गले भएको छ या छैन एउटा विषय भयो। यति बेला यस्तो गर्न मिल्थ्यो कि मिल्थेन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अहिले चाहिँ सबै जनता कोभिडले आक्रान्त भएको यो बेलामा अक्सिजनको सिलिन्डर कसरी जोगो गर्न सकिन्छ, अस्पतालमा चाहिँ भेन्टिलेटर आइसियु कसरी जोगो गर्न सकिन्छ, अब आइसोलेसन सेन्टरहरू कसरी निर्माण गर्न सकिन्छ, अब यस्तो गर्नुपर्ने बेलामा प्रधानमन्त्री अथवा सरकारको प्रमुख आफैले चाहिँ यो बेलालाई आफ्ना लागि मौका ठानेर उहाँले चाहिँ राजनीतिक रूपमा आफू बलियो हुने प्रक्रियामा देशलाई लिएर जानुभयो। यो चाहिँ असाध्यै अस्वाभाविक। यो चाहिँ खासमा पहिलोचोटि उहाँले विश्वासको मत लिन जानुभयो। लकडाउन गरेपछि उहाँ विश्वासको मत लिनतिर जानुभयो, जुन प्रक्रिया अहिले सुरु गर्न जरुरी नै थिएन। विपक्षीले अविश्वासको प्रस्ताव हालेको अवस्था पनि होइन। उहाँ प्रधानमन्त्रीको कुर्सीमै बसेर बरु त हामी के भनिरहेका थियौँ भने यो लकडाउनको पिरियडलाई, यो महामारीको यो समयलाई शून्य समय घोषणा गरौँ, यति बेला अरू केही पनि नगर्ने सहमति गरौँ। अहिले खालि कोभिडका विरुद्ध मात्रै लड्ने, अरू सबै कुरालाई थाती राख्ने हैन। कसैले ब्याङ्कमा लोन तिर्नुपर्ने छ भने यो बीचको लकडाउनको अवधिलाई शून्य समय बनाएर चाहिँ ब्याज तिर्न नपर्ने बनाऊ, अथवा सरकारी काममा कुनै चाहिँ म्याद तोकिएको थियो भने यो लकडाउनको अवधिलाई नगन्ने बनाऊ। यस्तो कुरा गरेर प्रधानमन्त्रीले चाहिँ विपक्षीसँग कस्तो खालको सहयोग चाहिने हो उहाँले माग्न सक्नु पर्थ्यो। आम देशलाई चाहिँ कोरोनाबाट मुक्त बनाउनका निम्ति सरकारी संयन्त्रहरूलाई उहाँले परिचालन गर्नु पर्थ्यो। राज्यको साधन स्रोत क्षमता सम्पूर्ण रूपमा कोभिड विरुद्धमा प्रयोग गर्नुपर्ने ठाउँमा अहिले राजनीतिक घटनाक्रमहरू यति छिटो यति रफ्तारमा अगाडि बढिरहेको छ। मानिलिउँ चाहिँ नेपालमा कोरोनै छैन, कसैलाई केही पनि भएको छैन, हामी आफ्नो राजनीतिक काममा धन्दामा मजाले लाग्नुपर्ने स्थिति छ भने झैँ गरी यो विषयान्तर गरिएको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो मान्छेहरू अक्सिजनको सहायता सहयोग सपोर्ट नपाएर चाहिँ अन्तिम सास लिएर जिन्दगी समाप्त भइरहेको स्थिति छ। हाम्रो अभिभावक सरकार चाहिँ यसो गरिरहेको छ, यो कुरा स्वाभाविक छैन। ओके, जस्तो केपी शर्मा ओलीज्यूले विश्वासको मत पाउन सक्नु भएन र त्यसपछि जुन एउटा माहौल तात्यो र तपाईकै सभापति शेरबहादुर देउवाज्यूले एउटा किसिमको बहुमत तयार गर्नुभयो। तपाईँ त्यहाँ एउटा किसिमको जुन हामी यतै छौँ, हामी चाहिँ जो चाहिँ होइन देउवाज्यूलाई समर्थन गर्ने व्यक्तित्व हो, हामी यतै छौँ भन्दै गर्दाखेरि पनि माधव लगायतको समूहहरूले त्यो उतातिर केपी शर्मा ओलीज्यूले जुन किसिमको हामीसँग पनि बहुमत छ भनेर दाबी पेश गर्ने यो जुन एक किसिमको रणनीति देखियो र राष्ट्रपतिज्यूले त्यसलाई डिसमिस गरेर केपी शर्मा ओलीज्यूकै पक्षमा चाहिँ देखिनु यो के हो खासमा?
मतलब यसमा चाहिँ यो संवैधानिक प्रक्रिया अनुसार भएको छैन। केपी शर्मा ओलीले के भन्नुभयो भने पत्रकार सम्मेलन गरेर भन्नुभयो मैले विश्वासको मत प्राप्त गर्ने अवस्था छैन, त्यसकारण विश्वासको मत लिनतिर म लाग्दिन, समय किन बर्बाद गर्ने हैन। त्यसैले चाहिँ एकदम फास्ट ट्र्याकबाट म चाहिँ विश्वासको मत नलिकन संविधानको धारा 76 को उपधारा 5 अनुसार राष्ट्रपतिलाई प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस हामीले गरेका छौं भनेर उहाँले भन्नुभयो। त्यो भनाइ असाध्यै असंवैधानिक। केपी ओलीजीले विश्वासको मत नलिन सक्नुहुन्छ अथवा आउँदैन त्यो प्रक्रियामा गएर के अर्थै छैन भन्ने उहाँलाई लागेको हो भने पहिला उहाँले राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा दिइसकेपछि त्योभन्दा पछाडिको प्रक्रिया के हो त संविधानमा प्रश्न छ। संविधानले एउटा प्रधानमन्त्री राजीनामा गरेर छोडेको अवस्थामा नयाँ प्रधानमन्त्री नियुक्तिको बाटो के हुन्छ त्यो प्रश्न ढङ्गले लेखेको छ। त्यसैले केपी शर्मा ओलीले विश्वासको मत पाउँदिन भन्ने उहाँलाई लागेपछि उहाँले राजीनामा गर्नु पर्थ्यो। राष्ट्रपतिले नयाँ प्रक्रिया सुरु गरेर प्रधानमन्त्रीको नियुक्ति प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। राष्ट्रपतिले के गर्नु भयो भने केपी शर्मा ओलीजी कुर्सीमै हुनुहुन्थ्यो, एउटा प्रधानमन्त्री कुर्सीमा बसिरहनु भएको छ, उहाँले राजीनामा नदिइकन अर्को प्रधानमन्त्रीको खोजीमा लाग्नुभयो। अर्को प्रधानमन्त्रीको चयनको प्रक्रिया उहाँले एउटा प्रधानमन्त्रीलाई कुर्सीमा राखी गर्नुभयो। त्यसैले त्यो पनि असंवैधानिक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 76(5) अनुसार राष्ट्रपतिलाई सिफारिस गर्ने कुरा नै असंवैधानिक छ। उहाँले सिफारिसै गर्ने होइन नि, उहाँले त राजीनामा गरेर मार्ग प्रशस्त गर्ने हो। त्यसपछि संविधानले जे व्यवस्था गरेको छ त्यसअनुसार राष्ट्रपतिले नयाँ प्रधानमन्त्री चयन गर्ने प्रक्रियामा जाने हो। अब तेस्रो कुरा चाहिँ फेरि राष्ट्रपतिजीले कस्तो ताजुक लाग्दो काम गर्नुभयो भने दलहरूको समर्थनमा प्रधानमन्त्री हुने व्यवस्था जुन संविधानको धारा 76(2) मा थियो त्यो व्यवस्थालाई प्रयोग गर्दा उहाँले 3 दिनको समय दिनुभयो। एउटा दलले थुप्रै सांसदको जिम्मा लिएर चाहिँ समर्थन गर्न सक्ने अवस्था हुँदा उहाँले 3 दिनको समय दिनुभयो। एउटा दलभित्रका सांसदहरू स्वतन्त्र भएर समर्थन गर्न मिल्ने 76(5) को व्यवस्थालाई कार्यान्वयन गर्न उहाँले जम्मा 21 घण्टाको समय मात्रै दिनुभयो। यसबाट के देखिन्छ भने केपी ओलीको विकल्प अरूले खोज्न नसकुन्, केपी ओलीको विकल्प खोज्नका निम्ति छलफल जमघट परामर्श हुन नसकोस् अथवा छलफल परामर्श भएर निष्कर्ष निस्कन नसकोस् भनेर उहाँले समयलाई एकदमै निम्छरो बनाएर उहाँले चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो। त्यहाँनिर पनि बदनियत जस्तो देखिन्छ। त्यसपछि संविधानको 76(5) ले के भनेको छ भने प्रतिनिधि सभाका सांसदहरू मध्येबाट कसैले प्रतिनिधि सभाका बहुसंख्यक सांसदहरूको समर्थन जुटाएर प्रधानमन्त्रीको दाबी गर्न सक्छ भने चाहिँ त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यसको मतलब प्रधानमन्त्री हुने मान्छे प्रतिनिधि सभाको सदस्य मात्रै भए पुग्छ, ठुलो दलको सानो दलको संसदीय दलको नेता भइरहनु पर्दैन। एउटा प्रतिनिधि सभाको सांसद भएपछि उनले के गर्नु पर्यो भने प्रतिनिधि सभा भित्रका बहुसंख्यक सांसदहरूको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ मलाई समर्थन छ भनेर जानु पर्यो। शेरबहादुर देउवा प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँले 147 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ जानुभयो। अब त्यो 149 जना जसको नाम थियो ती सम्बन्धित व्यक्तिले सही गरेका हुन् या हैनन् भनेर शनाखत गर्ने त राष्ट्रपतिसँग थुप्रै उपायहरू थियो नि, आफूले बोलाएर सोध्न सक्नुहुन्थ्यो। प्रतिनिधि सभाका मान्य सांसदहरूलाई एक-एकलाई बोलाएर तपाईले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा समर्थन गरेको हो भनेर राष्ट्रपतिले प्रतिनिधि सभाको माननीय सांसदलाई सोध्न सक्नुहुन्थ्यो। उनले चाहिँ हैन कसैको हस्ताक्षर दुरुपयोग भएको हो र होइन भन्ने कुरा छानबिन गर्ने प्रक्रिया त अर्कै छ नि, राष्ट्रपतिले त्यो प्रक्रियाबाट छानबिन गर्न सक्नुहुन्थ्यो। अब दिउँसो पत्रकार सम्मेलन गरेर मेरो पक्षमा बहुमत छैन, मैले विश्वासको मत लिन सकिन, त्यसकारण मैले 76(5) अन्तर्गत राष्ट्रपतिलाई सरकार गठन गर्न सिफारिस गरे भनेको प्रधानमन्त्रीले राति गएर 153 जना मसँग छन् भनेर दाबी गर्नुभयो। तपाईको प्रतिनिधि सभामा उहाँको बहुमत छैन, राष्ट्रपति कार्यालयमा उहाँलाई बहुमत कसरी जुट्यो? त्यसैले फेरि अर्को कुरा के थियो भने केपी शर्मा ओलीजीले माधव नेपालजीको ठेक्का लिने अवस्था थिएन, केपी शर्मा ओलीजीले झलनाथ खनालजीको जिम्मा लिने स्थिति थिएन, महन्त ठाकुरजीले उपेन्द्र यादव र बाबुराम भट्टराईको जिम्मा लिने स्थिति थिएन। त्यसैले चाहिँ के थियो उहाँहरूको पार्टी एकदमै पोलराइज भएको थियो, विभाजित थियो। उहाँहरूले आफ्नो पार्टीलाई अनुशासनमा राख्न सक्नु भएको थिएन। पार्टीको अध्यक्ष केपी शर्मा ओलीजी हो
हैन। केपी शर्मा ओलीजीले आफ्नै पार्टीलाई राम्ररी चलाउन सक्नु भएको थिएन। महन्त ठाकुरजीले पनि आफ्नो पार्टीलाई व्यवस्थित गर्न सक्नु भएको थिएन। अब उहाँहरूको पार्टी अव्यवस्थित भएर त्यसले कहाँ रिफ्लेक्ट गर्यो त्यो एउटा विषय हो। तर प्रतिनिधि सभाका बहुसंख्यक सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा समर्थन गरेर हस्ताक्षर गरेपछि त्यसलाई राष्ट्रपतिले कार्यान्वयन नगर्ने कुरा पनि असंवैधानिक छ। राष्ट्रपतिको मर्यादा विपरीत छ। राष्ट्रपति त्यो कुराले एकदमै धेरै पूर्वाग्रही भएको देखिन्छ। अब त्योभन्दा पछिल्लो प्रक्रिया चाहिँ त्यो बेला पनि राष्ट्रपतिज्यूले 21 घण्टाको अल्टिमेटम दिनुभयो। तपाईहरुको विमति रह्यो किन? होइन, मैले अघि नै भने नि यो 21 यो त कस्तो नि देशको प्रधानमन्त्री चयन गर्ने प्रक्रिया हो। यसमा 21 घण्टा 24 घण्टा पनि नदिने, कतै केपी ओलीको विकल्प निस्किहाल्छ कि भनेर हतार गर्ने त्यस्तो गर्न पाइन्छ? राष्ट्रपति महोदयले प्रशस्त छलफल हुन दिनुपर्छ। नयाँ प्रधानमन्त्री चयन गर्ने बाटो आधार राम्ररी निर्माण हुन दिनुपर्छ। कतै कोही तयार भइहाल्छ कि बहुमत सांसदको हस्ताक्षर जुटाएर ल्याइहाल्छ कि? त्यसो भएर धेरै समय नदिने, यसो झारा टार्ने हिसाबले प्रोसेसलाई अपनाएको जस्तो मात्रै देखाउने गरी राष्ट्रपतिजीले त्यसो गर्न मिल्छ? देशको राष्ट्रपति कुनै पार्टीको हुन मिल्छ? पार्टीभित्र कुनै व्यक्तिको हुन मिल्छ? कसैको कार्यकर्ता हुन मिल्छ? कार्यकारीको छाया हुन मिल्छ? राष्ट्रपतिज्यू त संविधानको संरक्षक हो। संविधानको आशय मर्म अनुसार राष्ट्रपतिज्यूले कदम चाल्नुपर्छ। यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ, एउटा सेन्टिमेन्ट बोकेर आएको राष्ट्रपति हुनुहुन्छ। उहाँबाट हामीले चाहिँ यसरी संविधानमाथि चाहिँ यसरी हस्तक्षेप हुन्छ, संविधानको बलात् हत्या हुन्छ भनेर कसरी मान्न चाहिँ कल्पना पनि गरेका थिएनौँ। उहाँ त खालि केपी शर्मा ओलीज्यूको कार्यकर्ता भएर राष्ट्रपति को पदमा बसेर भूमिका गर्नुभयो। त्यसले राष्ट्रपति पदको मर्यादा पनि रहन सकेन, उहाँ स्वयंको मर्यादा पनि रहन सकेन। देशमा चाहिँ संविधान लोकप्रिय हुन पनि सकेन। संविधानमाथि धेरै टीका टिप्पणी हुने स्थिति बन्यो। यो व्यवस्थामाथि नै टीका टिप्पणी हुने यो स्थिति बन्यो। विद्यादेवी भण्डारीज्यूलाई राष्ट्रपति यही व्यवस्थाले बनाएको होइन? ओके, राष्ट्रपतिज्यूलाई सम्मान त्यो तरिकाले भाषा मिलाएर देउबाजीले कुरा गर्नु भएन भनेर त आपत्ति रह्यो नि प्रधानमन्त्रीज्यूको। होइन, अब प्रधानमन्त्रीज्यूले पत्रिकामा तिमी लेख्यो भनेर, कसैले चाहिँ भाषामा चाहिँ तिमी प्रयोग गर्यो भनेर, अब त्यो भाषा मिलेको हो होइन त्यो व्याकरणविदलाई सोध्नुपर्छ। त्यो मलाई चाहिँ नमिलेको भाषा हो भन्ने लाग्दैन। अब चाहिँ पृथ्वीनारायण शाह महान थिए, यो भाषा मिलेन? महाकवि लक्ष्मी प्रसाद देवकोटा महान थिए, यो भाषा मिल्दैन? केपी शर्मा ओलीजी एकदमै प्रष्ट हुनुहुन्छ अथवा केपी शर्मा ओली एकदमै प्रष्ट छन्, एकदमै बोल्ने क्षमता छ, एकदमै राम्रो अध्ययन छ, उनी चाहिँ एकदमै औपचारिक शिक्षा नभए पनि अध्ययन भएका मान्छे हुन्, यो भाषा मिल्दैन? त्यसैले देश यत्रो भड्कालोमा गएको छ प्रधानमन्त्रीज्यूका खुद्रा कुरा। यो कुराको के अर्थ छ? प्रधानमन्त्रीज्यू पहिला संविधान अनुसार तपाईले काम गर्नु भएको छ कि छैन त्यसको जवाफ दिनुहोस्। कोभिडको नेतृत्व गर्ने कोसिस गर्नुहोस्। जनतालाई अक्सिजनको 1 सिलिन्डर उपलब्ध गराएर जनतालाई बचाइदिनुहोस्। अब कसले विज्ञप्तिमा कहाँ गएर तिमी प्रयोग गर्यो, यो कुरा कुनै ठुलो कुरा हो? मेरो विचारमा यसले अपमान भएको पनि छैन। तपाईको अंग्रेजीमा यु भन्ने शब्दले तिमी, तपाई, त सबै चाहिँ सम्बोधन हुन्छ। त्यसैले अब यो कुरा मिल्यो मिलेन, सम्मान भयो भएन, यो व्याकरणविदलाई सोधौं हैन। व्यक्तिगत रूपमा सामान्यतया म पनि तिमी म प्रयोग गर्दिन, त्यो एउटा विषय भयो। तर खासमा चाहिँ यो भाषै मिलेको थिएन। यसले एकदमै धेरै अपमान गर्यो, राष्ट्रपति भन्ने संस्थामाथि मानमर्दन गर्यो भन्ने चाहिँ मलाई लाग्दैन। फेरि सम्मान हुने व्यवहार गर्नु पर्यो नि, काम गर्नु पर्यो नि। हामी त एकदम सम्मान हुने व्यवहार, देश र जनताको निम्ति राम्रो काम गर्नु भएको भए, संविधानको पक्षमा काम गर्नु भएको भए, कोभिडको नेतृत्व राम्ररी गरिदिनु भएको भए हामी त राष्ट्रनायकै मान्थ्यौं नि। त्यसकारणले चाहिँ यो जिम्मेवारी के हो त्यो वहन पनि नगर्ने, 2/3 ल्याएर त्यो भारी पनि बोक्न नसक्ने, देशमा अस्थिरता मात्रै दिने, आफूले चलाएको दललाई पनि राम्ररी चलाउन नसक्ने, त्यस्तो भइसकेपछि त चाहिँ मान्छेले टीका टिप्पणी त गरिहाल्छन्। दर्शक महानुभावहरू, हामी वोइस नेपाल इन्टरनेसनल डिस्कसमा छौँ। हामीसँग नेपाली कांग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलजी हुनुहुन्छ। प्रदीप सर, अब तपाईँ न्यायालयको ढोका ढकढक्याउनु भयो। तपाईँको पार्टीकै सभापति शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्रीमा चाहिँ घोषणा गरिदिनुस् र यो जुन संसद विघटन छ त्यो पुनर्स्थापना हुनु पर्यो।
भन्दै तपाईँहरूले 146 जना सांसदहरू अदालतमै गएर फोटो खिचेर एउटा किसिमको जुन त्यो देखियो केही त्यो फोटोहरू त्यो एउटा भेलाको दृश्य हेर्दै गर्दाखेरि नागरिकमा एउटा किसिमको त्यसले अलि असर पनि गर्यो कि तपाईँहरू एक ठाउँमा भेला भएर फोटो खिच्ने, तपाईँहरूलाई कोरोना नलाग्ने होइन र हामीहरू चाहिँ लाग्ने भन्ने तरिकाले एउटा किसिम त्यो तरिकाले पनि व्याख्या भयो। तर यो जो सबै घटनाहरू घटिरहेछन् अहिले जुन ढकढक्याउनु भएको छ यो जायज छ, ठिक छ? तपाईँ एउटा बौद्धिक नेता पनि हो पौडेलज्यू। अब एसबीजी यसमा के छ भने अब कोभिडको मापदण्ड अनुसार गतिविधि भएन भन्ने कुरामा म सहमत छु हैन। उहाँहरूले दूरी कायम गरेर हैन त्यसरी चाहिँ एकदमै अङ्कमाल गरेर सगै उभिएर फोटो नखिचेको भए हुन्थ्यो हैन। कोभिडको मापदण्डको पक्षबाट थुप्रै कुराहरू मिचिए, त्यो कुरा म स्वीकार गर्छु। त्यसले उहाँहरू स्वयंलाई पनि जोखिम बढायो र मेसेज पनि राम्रो गएन, एउटा विषय भयो। अब यति बेला चाहिँ विपक्षी गठबन्धनले जे गरिरहेको छ त्यो गर्न ठिक थियो कि थिएन भन्ने सन्दर्भमा प्रधानमन्त्रीजीले राजनीतिक प्रोसेस सुरु गर्नुभयो। अब प्रधानमन्त्रीजी तपाईँले राजनीतिक प्रोसेस सुरु गर्नुभयो, हामी सहभागी हुन्नौँ भनेर भन्न पनि मिल्थेन विचारमा। अब प्रधानमन्त्रीजीले राजनीतिक प्रोसेस सुरु गरिदिइसकेपछि त्यो प्रोसेसभित्र प्रधानमन्त्रीलाई मनपरी गर्न दिन पनि मिल्दैन थियो। त्यसैले प्रधानमन्त्रीलाई मनपरी गर्न दिन नमिल्ने भएको कारणले प्रोसेसभित्र सहभागी हुनुपर्ने हाम्रो बाध्यात्मक स्थिति भएको कारणले, हाम्रो जिम्मेवारी भएको कारणले हामी प्रोसेसभित्र सहभागी भयौँ। प्रोसेसमा सहभागी हुँदा चाहिँ हामीले कोभिडको मापदण्ड अपनाउनु पर्थ्यो, ख्याल गर्नु पर्थ्यो, अदालतमा भिडभाड होइन, एकदमै सचेत भएर व्यवहार गर्नु पर्थ्यो। त्यो कुरा म पनि स्वीकार गर्छु। मैले पनि दृश्यहरू हेर्दा चाहिँ यसो नगरेको भए हुन्थ्यो, अलिक दूरी कायम गरेर लाइनमा पनि एकदम टाढा टाढा बसेको भए हुन्थ्यो हैन, फोटो खिच्दा पनि दूरी कायम गरेर खिचेको भए हुन्थ्यो। ल यो एउटा विषय भयो। त्यसलाई चाहिँ हामीले यो बेलामा गतिविधि सञ्चालन गर्ने सन्दर्भमा चाहिँ अब सरकारले चाहिँ धरारा उद्घाटन गर्यो हैन, राम मन्दिर अयोध्या नेपालमै छ भनेर जुलुस ओहोरदोहोर गरायो। अब नेकपा भन्ने दुईटा पार्टीले त यो केपी ओलीजी पक्ष र माधव नेपाल र प्रचण्ड पक्षले त कत्रा कत्रा जुलुसहरू गर्नुभयो भने उहाँहरूले। त्यसैले यो कोरोना फैलाउने कुरामा त सबैभन्दा ठुलो भूमिका प्रधानमन्त्रीजीकै छ। तर पनि हामी पनि आफ्नो ठाउँबाट चाहिँ सचेत हुन सकेनौँ, सावधानीपूर्वक काम गरेनौँ र चाहिँ मेसेज राम्रो दिन सकेनौँ भने त्यो कुरालाई हामीले पनि स्वीकार गर्नुपर्छ। र तेस्रो कुरा मलाई के लाग्छ भने तपाईँले चाहिँ अदालतमै 146 जना उपस्थित भएर जुन कुरा भन्नुभयो, नेपालको संविधानमा संसदले सरकार दिन सक्ने अवस्थासम्म संसद विघटन हुन सक्दैन। हामीले 146 जना अदालतमा उपस्थित गराएको कारण के हो भन्दा संसद सरकार दिन सक्ने स्थितिमा छ। न्यायालयलाई हाम्रो आग्रह के हो भने 146 जनाको बहुमतले माननीय सांसद शेरबहादुर देउवालाई समर्थन गर्नुको अर्थ चाहिँ संसद सरकार दिन सक्ने स्थितिमा छ। संसद सरकार दिन सक्ने स्थितिमा रहेसम्म संसद विघटन हुन सक्दैन। त्यो नेपालको संविधानले व्यवस्था गरेको विषय हो। र अर्को कुरा, यो विषय अदालत लानु हुन्थ्यो हुन्थेन, अथवा राजनीतिक मुद्दालाई सबै कुरालाई टुङ्ग्याउने अदालतले हो त भन्ने प्रश्न पनि आएको छ, होइन। तर राजनेताहरू नालायक भएपछि राजनेताहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेपछि, राजनेताले मनपरी गरेपछि, राजनेता पनि भन्दिनँ म त, यो त कार्यकारी पोजिसनमा रहेका व्यक्तिहरूले मनपरी गरेपछि अब निसाफ खोज्न कहाँ जाने त? प्रक्रिया त अदालत नै हो। त्यसैले अब संसदमा बहुमत छ, कुरा चाहिँ राजनीतिले आफ्नो जिम्मेवारी वहन नगरेको हो। सबै फैसला गरिदिनु पर्ने, अदालतले टुङ्ग्याइदिनु पर्ने। यो किन भयो भन्दा राष्ट्रपति आफ्नो मर्यादामा बस्नु भएन, प्रधानमन्त्री आफ्नो मर्यादामा बस्नु भएन, जसले गर्दा राजनीतिक पक्ष चाहिँ कमजोर भयो र न्यायिक पक्ष बलियो भयो। अच्छा, र प्रदीप पौडेलज्यू जस्तो अब ठिक छ होइन, न्यायालयको ढोका ढकढक्याउनु भयो र योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा छ अग्रगमनको विरुद्ध रोडमा चाहिँ नेपाली काङ्ग्रेस पनि उत्रिएकै हो होइन। र अब अहिले पुनर्स्थापना होला त? अब न्यायालय जस्तो हामी सुनिरहेका छौँ, न्यायालयका प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेटघाट भयो भन्ने कुरो पनि बाहिर आयो। पत्रकारलाई स्पष्टीकरण सहित उहाँलाई माफी माग्न पनि अदालतले दबाब दिइरहेको छ होइन, राजेन्द्र कुइके लगायतका व्यक्तित्वहरूलाई।
यो सबै छ। मलाई लाग्छ जुन बाहिर समाचार आयो, जुन एउटा समाचार संस्थाप्रति एउटा न्यायालयले हेर्ने दृष्टिकोण पनि यहाँ देखियो छर्लङ्गै। यो सबै कुराहरू सेटिङमा त भइरहेको छैन कतै भन्ने एउटा प्रश्न गर्ने ठाउँहरू पनि पर्याप्त छ। पौडेलज्यू, तपाईँले कसरी वाच गर्नुभएको छ? मतलब राजनजी प्रति भएको व्यवहार चाहिँ अब त्यो स्वाभाविक होइन। त्यो चाहिँ एउटा हजुर। पत्रकारको जबरजस्ती मानमर्दन गरिएको स्थिति हो होइन। अहँ, अब यो चाहिँ अब अदालत सेटिङमै चलेको छ भनेर अरू विषय सबैमा म त्यसरी जोड्न चाहन्न। प्रतिनिधि सभाको पुनर्स्थापना अदालतले योभन्दा अगाडि पनि गरेको हो। अहिले पनि न्यायिक पक्षबाट हेर्दा प्रतिनिधि सभाको पुनर्स्थापना नगर्न मिल्ने स्थिति नै छैन। 146 जनाले हामीले फलाना सांसदलाई प्रधानमन्त्री का रूपमा अगाडि बढाएका छौँ, हाम्रो समर्थन छ भनेर अदालतकै प्राङ्गणमा उभिएर भनेको स्थिति छ। अब राष्ट्रपतिले 149 को शनाखत सही थिएन होइन, त्यो सही हो भनेर मान्न सकिने स्थिति थिएन भनेर भन्नुभयो भने अदालतकै प्राङ्गणमा आफ्नो नागरिकता सहित उपस्थित भइदिए नि त सांसदहरू। त्यसो भएपछि त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहने सांसदहरू नक्कली त रहेनछन्, सक्कली नै रहेछन्। कसैले चाहिँ जिम्मा लिएर हस्ताक्षर गरिदिएको त होइन रहेछ होइन। अब केही मान्ने सांसदहरूले हामीले गरेकै होइन, हाम्रो हस्ताक्षर दुरुपयोग भयो भनेर पनि भन्नुभयो। अब 146 जनामा त त्यसो भन्ने त कोही पनि हुनुहुन्न। त्यसैले प्रतिनिधि सभा सरकार दिन सक्ने स्थितिमा छ होइन। धारा 5 अन्तर्गत प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेर बहुमत सांसदहरूले हस्ताक्षर गरेर दिइसक्नु भएको छ। राष्ट्रपति कहाँ 149 जनाले जुन हस्ताक्षर गरेर दिनुभयो त्यो चाहिँ गलत होइन रहेछ। त्यहाँभित्र बहुमत सांसदहरू चाहिँ त्यो कुराको पक्षमा रहेछन् भन्ने कुराको प्रष्ट व्याख्या पनि हुने स्थिति बनेको छ। त्यसैले प्रतिनिधि सभाबाट सरकार बन्ने स्थिति रहेसम्म प्रतिनिधि सभालाई विघटन गर्न मिल्दैन। संविधानको धारा 5 अन्तर्गत प्रधानमन्त्री हुने स्थिति, संविधानको धारा 4 अन्तर्गत 76 को उपधारा 4 अन्तर्गत प्रधानमन्त्री हुने केपी ओली होइन, शेरबहादुर देउवा हो। त्यसैले धारा 4 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि केपी ओलीले चुनाव घोषणा गर्न मिल्दैन। केपी ओलीजी त वैधानिक हिसाबबाट नेपालको प्रधानमन्त्रीबाट बाहिरिसक्नु भएको छ। त्यसैले अवैध प्रधानमन्त्रीले चुनाव घोषणा गरेर त्यो प्रक्रिया कसरी अगाडि बढ्न सक्छ? धारा 4 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने ठाउँमा धारा 5 अन्तर्गत केपी ओलीजी प्रधानमन्त्री भए भनेर उहाँले सिफारिस गरेको चुनाव हुन्छ। त्यसैले चाहिँ धारा 4 नै प्रयोग हुने स्थिति हुँदा हुँदै धारा 5 मा जान पाइन्छ? त्यसैले त्यहाँ गएर चाहिँ केपी ओलीजी आज यो देशको प्रधानमन्त्री होइन। राष्ट्रपतिजीले धाँधली गरेर झ्याली गरेर षड्यन्त्रपूर्वक त्यस्तो गरिरहनु भएको छ। त्यसैले संविधानका व्याख्याताहरूले यति प्रष्ट कुरालाई चाहिँ माननीय न्यायाधीशहरूले चाहिँ अदालतबाट चाहिँ अन्यथा निर्णय कसरी गर्नुहुन्छ होला त? ओके, छाया सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू नै अबको वैधानिक प्रधानमन्त्री हो र केपी शर्मा ओलीज्यूको नेतृत्वमा अहिले भइरहेका जति पनि छन् कामहरू, चुनावका मिति तिथिहरू, त्यो सबै अवैधानिक हो, त्यो मान्ने छैन, हुँदैन हो पौडेलज्यू? केपी शर्मा ओलीज्यू यो देशको अहिले प्रधानमन्त्री होइन। यो राष्ट्रपतिजीले षड्यन्त्र काल जेलबाट जबरजस्ती गरिएको कुरा मात्रै हो। प्रधानमन्त्री विहीन देश हुन सक्दैन। त्यसको लागि यो त एकदम सङ्कटको कुरा गर्नुभयो तपाईले। यो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हो। उहाँले 149 जनाको हस्ताक्षर सहित राष्ट्रपतिलाई पेश गर्नु भएको छ। राष्ट्रपतिले त्यसमा विश्वास नभए हस्ताक्षर शनाखत गर्न सक्नुहुन्थ्यो, सांसदलाई बोलाएर भन्न सक्नुहुन्थ्यो र शेरबहादुर देउवा प्रधानमन्त्री भएर उहाँले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा शेरबहादुर देउवाकै नेतृत्वको सरकार काम चलाउ सरकार हुन्थ्यो र देश चुनावमा जान्थ्यो। अब केपी शर्मा ओलीजीले चाहिँ तपाईको चाहिँ धारा 5 अन्तर्गत उपधारा 5 अन्तर्गत प्रधानमन्त्री भएको भनेर भन्नुभएको छ हैन। उहाँसँग न त्यो प्रतिनिधि सभाको सांसदको बहुमतको हस्ताक्षर छ। त्यो 5 लाई पनि प्रयोग गरिएन, 4 प्रयोग गरिएन, 5 प्रयोग गरिएन। अनि पहिले तपाईको 1 2 3 4 भन्दा 1 2 3 अगाडि आउँछ कि 5 6 7 अगाडि आउँछ? त्यसैले सर्वमान्य नियमलाई नमान्ने कुरा हुन्छ। त्यसैले न्यायिक सिद्धान्तको आधारमा यो कुरा मिल्दैन।
ओके, यो मिल्दैन पौडेलज्यू। जेल गरेर पूर्वाग्रही हिसाबले यो काम गर्नुभएको भन्ने हाम्रो निष्कर्ष हो। ओके, पौडेलज्यू। अब चुनावको कुरा गर्नुभयो, उहाँहरूले चुनाव गर्न घोषणा गरेकै होइन नि। यो चुनाव त कोभिडको कारणले पनि हुँदैन, त्यो उहाँहरूलाई पनि थाहा छ। यो त केपी ओलीजी सत्तामा बसिन्जेल चुनाव भन्ने हो। जब उहाँ सत्तामा निस्कनुहुन्छ, सत्ताबाट निस्कनुहुन्छ, सबैभन्दा बढी चुनाव विरोधी उहाँ नै हुनुहुन्छ। त्यसैले यो 6 महिना यो कोभिडका कारणले चुनाव नगर्ने यो मितिमा, अनि त्यो जब अहिले तोकेको मितिमा पुगेपछि सङ्कटकाल लगाउने, अनि आफ्नो नेकपा एमाले भन्ने पार्टी बलियो नभएसम्म चुनावै नगर्ने। उहाँहरू त यो संविधानै मास्ने खेलमा हुनुहुन्छ नि। त्यसैले वैधानिक प्रक्रियाबाट अघि नबढ्नुको कारण चाहिँ यसले यो व्यवस्थालाई अलिक। हजुर दर्शक महानुभाव, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। हामीसँग प्रभावशाली नेता प्रदीप पौडेलज्यू हुनुहुन्छ। प्रदीप पौडेलज्यू, तपाईँ तनहुँमा मात्रै नभएर तपाईँ देशकै एउटा खम्बा हो। नेपाली काङ्ग्रेस भित्र पनि एउटा किसिमको लोकप्रिय छवि बनाउनु भएको छ र अहिले स्वास्थ्य सङ्कट र यो राजनीतिक सङ्कट, त्यो बीचमा तपाईँ हुनुहुन्छ। अहिले निर्णायक मोडमा हुनुहुन्छ र चुनाव त हुन्छ नै निश्चित रूपले अब केही समयपछि, तर भावी तपाईँ नेतृत्वमा आउने व्यक्तित्व पनि होइन र अहिलेको यो सङ्कटलाई कसरी चाहिँ सल्भ गरिनु पर्दछ? पौडेलज्यू, जाँदा जाँदै बताइदिनुहोस् अलिकति। मैले अघि नै भने परिस्थिति बिगार्ने काम प्रधानमन्त्रीले नै गर्नुभयो। उहाँले पहिले के भन्नु पर्थ्यो भने यो लकडाउनको अवधिलाई कुनै समय घोषणा गरौँ र कोभिड नियन्त्रणमा केन्द्रित भएर अगाडि बढौँ, त्यसमा मलाई सहयोग गर्नुहोस् भनेर उहाँले सुरुमै भन्नु पर्थ्यो। र हामीले यहाँ चाहिँ यस अरबौं खर्च गरेर चुनाव गर्न सक्छ, तपाईँको चाहिँ भ्याक्सिन दिन सक्दैन, सबै जनतालाई भ्याक्सिन लगाउन सकिँदैन कि हामीसँग भ्याक्सिन लगाउने आर्थिक क्षमता छैन? प्रशस्त छ, तर त्यो कुरा हाम्रो प्राथमिकतामा परेन। आजको दिनमा कोभिडबाट जनतालाई मुक्त गर्ने एकमात्र आधार भनेको भ्याक्सिन उपलब्ध गराउने हो, सबै जनतालाई भ्याक्सिनको पहुँचमा पुर्याउने हो। त्यसैले यो भ्याक्सिनको पहुँचमा सबै जनता पुग्ने स्थिति नभएसम्म यो कोभिडको भ्यारिएन्ट जुन आइरहेको छ, लहर जुन आइरहेको छ, यसले निरन्तर गाजिरहन्छ। अब तेस्रो लहरमा बालबालिका बढी चाहिँ शिकार हुन्छन् भन्ने छ। सरकारले के गर्यो त? आजभन्दा 6-7 महिना अगाडि बेलायतमा अक्सिजनको अभाव भएको थियो। बेलायत जस्तो साधन स्रोत सम्पन्न देशमा त त्यो समस्या हुँदो रहेछ भने हाम्रो देशले त्यही बेलामा सिकेर अक्सिजनको प्लान्टहरू निर्माण गर्न लाग्नु पर्दैन थियो। भारतमा आजभन्दा 3 महिना अगाडि नै आज हाम्रो देशमा भएको स्थिति भएको थियो। त्यहीबाट सिकेर हामीले पहिले प्रिकसन लिनु पर्दैन थियो, सावधानी अपनाउनु पर्दैन थियो? के सरकारले अक्सिजन प्लान्ट बनाउनै नसक्ने स्थिति हो त? अक्सिजनको सिलिन्डर खरिदै गर्न नसक्ने स्थिति हो त? होइन। भ्याक्सिन खरिद गर्न नसक्ने स्थिति हो त? यो देशमा अझै पनि संसदको अवधि 2 वर्ष छ। 2 वर्ष अवधि बाँकी रहेको संसद किन भङ्ग गर्नु पर्यो? त्यो संसद राखेर त्यो मध्यावधि चुनावमा लाग्ने जुन खर्च छ, त्यो खर्च भ्याक्सिन किन्न लगाए हुँदैन? कोभिड नियन्त्रण गर्न लगाए हुँदैन? प्रधानमन्त्रीज्यूलाई सबै खाले सुविधा छ होला, मन्त्रीज्यूलाई सबै खाले सुविधा छ होला, एउटा कोठाबाट अर्को कोठामा जान फेर्न, चप्पल फेर्न मिल्ने सुविधा होला, पन्जा फेर्न मिल्ने सुविधा होला, मास्क फेर्न मिल्ने सुविधा होला। जनतासँग त्यो सुविधा छ? आज सरकारले प्रस्तुत गरेको तथ्याङ्क, मृत्यु हुनेहरूको तथ्याङ्क योभन्दा 4 गुणा बढी छ, संक्रमित हुनेहरूको तथ्याङ्क योभन्दा 10औं गुणा बढी छ। दूर दराजमा यस्तो स्थिति छ एचबीजी, कोरोना के हो पनि थाहा छैन, उसलाई लागेन भनेर उसले डिक्लेयर गर्न किन सक्दैन भने उसको पहुँचमा पीसीआरै छैन। एउटा कोभिड पोजिटिभ भएको व्यक्ति मर्छ अनि उसको मलामी दर्जनौं मान्छे जान्छन्, अनि ती दर्जनौं मान्छेलाई पनि कोभिड हुन्छ अनि क्रमशः तिनीहरू पनि मरिरहेका छन्। राज्यको यो कोभिड संक्रमणको व्यवस्था जुन छ, यसमा यो पीसीआर गर्ने, तपाईको उपचार गर्ने, यो यसको चेतना बढाउने यो पहुँचमा अधिकांश जनता छैनन्। देशमा यो खालको स्थिति छ अनि हामी चाहिँ पुरै आफू कसरी बलियो हुने, आफू कसरी कुर्सीमा टिकिरहने, हैन, आफ्नो पार्टी कसरी बनाउने, आफू नजिकका मान्छेहरूलाई कसरी लाभ दिने, यो काममा मात्र लागिरहेका छौं। त्यसैले यसले चाहिँ राजनीतिप्रति एकदमै धेरै घृणा र वितृष्णा बढाएर गयो।
ओके यसले चाहिँ आम जनताको हजुर ओके ओके पौडेलज्यू, जस्तो ठिक छ, म अलिकति जाँदै त्यो राख्न चाहन्छु प्रश्न, तपाईँले उठाउनु पनि भयो होइन कि भ्याक्सिन ल्याउनु पर्थ्यो, यो सरकार गम्भीर भएन। पक्कै पनि शेरबहादुर देउवा अहिले स्ट्यान्ड बाई पोजिसन हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्री हुने बित्तिकै भ्याक्सिन आउने सम्भावना कतिको रहन्छ त्यो तपाईँहरूभित्र पनि त योजना बनिसक्यो होला नि त, किनभने तपाईँले उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी तपाईँले प्रहार गर्नुभयो त्यही अनुसार तपाईँभित्र पनि त तयारी भयो होला नि त। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वलाई राखेर देउबाज्यूले म यति भित्रै चाहिँ भ्याक्सिन ल्याउन सक्ने मसँग क्षमता छ, हामीसँग ल्यागत छ भन्ने तरिकाले के योजना बनाउनु भएको छ, त्यही अनुसारै अहिले चाहिँ उहाँ अगाडि बढ्नु भएको हो, यो अलिक स्पष्ट पारिदिनु जाँदै। मतलब यसमा चाहिँ संवैधानिक प्रक्रियाले हजुर बाध्य बनाएको स्थिति हो। नेपाली कङ्ग्रेस त खास सरकारमा जानु हुँदैन भन्छु म चाहिँ होइन, ओके किनकि यो चाहिँ एकदमै छोटो समयका लागि बन्ने सरकार हो। यसले एकदमै धेरै चाहिँ राम्रा कामहरू, विकास निर्माणका दीर्घकालीन योजनाहरू, जनताका अहिलेका तत्कालीन समस्याहरू हल गर्नका निम्ति एकदमै र्याडिकल चेन्जहरू ल्याउन सक्ने स्थिति हुँदैन। अब बन्ने गभर्मेन्ट भनेको कोलिसन गभर्मेन्ट हो। त्यसैले जनताबाट हामीले 5 वर्षमा प्रतिपक्षमा बस्ने गरी हामीले चाहिँ म्यान्डेट प्राप्त गरेको स्थिति थियो। त्यसैले हामी प्रतिपक्षमै बसिरहन चाहन्थ्यौँ। तर जसले 2/3 प्राप्त गरेको थियो त्यो दलले जनताले बोकाएको भारी बोक्न सकेन, जनताको जिम्मेवारी पुरा गर्न सकेन। त्यो दल टुक्रा टुक्रा भएर विभाजित भयो र अब त्यो विभाजन भित्र पनि उहाँहरूले संवैधानिक प्रक्रिया अन्तर्गत देश चलाइरहेको भए हामीले सरकारमा जानु पर्थ्यो भनेर दाबी प्रस्तुत गर्दैनथ्यौँ। तर यो कस्तो भयो भने केपी ओली ज्यू सरकारमा भइन्जेलसम्म संविधानमाथि प्रहार भएको भई गर्ने, एकाधिकार लाद्न खोज्ने, राष्ट्रपतिज्यूले त्यसलाई एकदमै धेरै अन्धो भएर समर्थन गर्ने जुन स्थिति भन्यो त्यसले व्यवस्थालाई असाध्यै धेरै अलोकप्रिय बनाउने खतरा बढेर गयो। त्यस कारणले मात्रै हामी सरकारमा जाने कुराका निम्ति प्रयास गरेको स्थिति हो। अब अहिले चाहिँ मलाई के लाग्छ भने यति बेलै पनि जनतालाई भ्याक्सिन उपलब्ध गराउन नसक्ने स्थिति छ भन्ने मलाई लाग्दैन, अक्सिजन उपलब्ध गराउन नसक्ने स्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारण नेपाली कङ्ग्रेसको गभर्मेन्ट बन्यो भने अहिलेका तत्कालीन समस्याहरू जुन कोभिड नियन्त्रणका समस्याहरूको सवालमा यही ढङ्गबाट गयो भने त्यसले काङ्ग्रेसलाई नै घाटा पुर्याउँछ। आगामी निर्वाचनमा काङ्ग्रेसलाई त्यसले धेरै ठुलो घाटा पुर्याउँछ। त्यसैले हाम्रो प्राथमिकता के हुनुपर्छ, यदि सरकारमा कङ्ग्रेस गयो भने प्राथमिकता चाहिँ सबै जनतालाई भ्याक्सिन उपलब्ध गराउनुपर्छ। यो चाहिँ कोभिडको महामारी नियन्त्रणका निम्ति राज्यको सम्पूर्ण साधन स्रोत खर्च गर्नुपर्छ, राज्य त्यतैतिर मात्रै केन्द्रित हुनुपर्छ र यो कोभिड नियन्त्रण पछि मात्रै अरू प्रक्रिया अगाडि बढाउने स्थिति बन्नुपर्छ। यो चाहिँ नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले मैले भनिरहेको कुरा चाहिँ भोलि पनि म भन्छु। मेरो सभापतिको नेतृत्वमा सरकार बन्यो भने सरकारले त्यसो गर्नुपर्छ भन्ने कुरा पनि म राख्छु र मलाई लाग्छ आजको स्थिति भन्दा केही सकारात्मक कुराहरू चाहिँ हुन्छन्। तर अहिलेको स्थितिमा गभर्मेन्टमा गएर धेरै काम गर्न सकिन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। ओके, महत्त्वपूर्ण समय दिनुभयो प्रदीप पौडेलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद एचबी सर। म तपाईँको यो सञ्चार माध्यमबाट, यो लोकप्रिय सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु, अहिले पहिला चाहिँ आफू बचौँ, आफू बचेर अरूलाई सहयोग गरौँ, धेरै डराएर होइन, धेरै सावधानी अपनाएर यो कोभिडको महामारीमा सबैलाई सहयोग गर्ने प्रयास गरौँ। धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, केन्द्रीय सदस्य प्रदीप पौडेलज्यू। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै